प्रधानमन्त्री प्रचण्डलाई चीनले गरेको भव्य स्वागतले दुनियाँ पर्यो चकित। आखिर नेपालका प्रधानमन्त्रीलाई यसरी भव्य स्वागत गरेर सीले विश्वलाई के सन्देश दिन खोजेका हुन् त? यसबारेको समाचार। नेपालसँगको सम्बन्धलाई चीनले विश्वका अरू देशको भन्दा बढी महत्त्व दिएको चीनका राष्ट्रपति शीको दाबी। प्रधानमन्त्री प्रचण्ड आज ह्वाङझौबाट बेजिङको कार्यक्रममा सहभागी हुन जाँदै बेजिङमा पनि भव्य स्वागत गर्ने चीनको तयारी। ताइवान वरपर चिनिया गतिविधि डरलाग्दो गरी बढेपछि ताइवानका रक्षा मन्त्रीले गरे आफ्ना जनतालाई संयम हुन आग्रह। ताइवानको एक मिस्टेकले पनि छिट्टै ताइवानमा आगो सल्किने दिए चेतावनी। राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्दै साउदी अरबका विदेश मन्त्रीले गरे काश्मीरको समर्थन। भारतले गरेको अत्याचार काश्मीरमा अन्त्य हुनुपर्नेमा दिए जोड। प्रधान सेनापति शर्मा 13औं इन्डो प्यासिफिक सम्मेलनमा सहभागी हुन आज भारत जाँदै अमेरिकी सैन्य रणनीतिमा सहभागी हुने भएपछि चीनले राख्यो नजर। अमेरिकाले युक्रेनका लागि लामो दूरीको मिसाइल दिने गर्यो घोषणा। रुसको एक शहरमा युक्रेनले गर्यो मिसाइल हमला। खालिस्तानी नेता हरजित सिंह निज्जरलाई भारतीय जासुसले नै गोली हानेर क्यानाडामा हत्या गरेको प्रमाण भेटियो। अमेरिका र क्यानाडासँगै कयौं पश्चिमा देशले गरे भारतको निन्दा। आफूलाई देवता चढेको भन्दै दाङ तुलसीपुर 11 बेलटाकुरीमा एक व्यक्तिद्वारा अन्धाधुन्द खुकुरी प्रहारबाट एकजनाको घटनास्थलमै मृत्यु, 2 जना गम्भीर घाइते। र नाइजेरियाको एक विश्वविद्यालय वरिपरि आतंककारीले गरे खतरनाक आक्रमण, करिब 30 जना महिला तथा बालिकालाई गरे अपहरण। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। ग्रेटर न्युज तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई जानकारी गराउनुहोला। त्यसै गरी हाम्रो मेहनतको लागि एक लाइक पनि गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालसँगको सम्बन्धलाई चीनले ठूलो महत्त्व दिएको बताएका छन्। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डलसँग राष्ट्रपति शीले नेपालसँगको द्विपक्षीय सम्बन्धलाई विकासको रणनीतिमा जोड्न चाहेको बताएको नेपालका लागि चिनिया राजदूत छन सोङले जानकारी दिएका छन्। भेटपछि राजदूत सोङले ट्विटमा भनेका छन्, राष्ट्रपति शीले नेपाल चीन सम्बन्धलाई चीनले ठूलो महत्त्व दिएको र द्विपक्षीय सम्बन्धको निरन्तर नयाँ प्रगतिलाई प्रवर्धन गर्न, नेपालसँग विकास रणनीतिको सहकार्यलाई सुदृढ गर्न इच्छुक रहेको कुरामा जोड दिएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति शीले प्रस्ताव गरेका महत्त्वपूर्ण अवधारणा र पहलहरूको श्रृङ्खलालाई नेपालले समर्थन गरेको बताएका छन्। सोङले भने अन्तर्राष्ट्रिय विमानस्थलको विकासलाई अझ न्यायोचित र तर्कसङ्गत दिशामा अघि बढाउन विकास उन्मुख देशहरूको साझा हितको रक्षा र प्रवर्धन गर्न चीनसँग मिलेर काम गर्न नेपाल इच्छुक रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। चचाङको राजधानी सहर ह्वाङझौमा 19औं एसियाली खेलकुदको उद्घाटन समारोह अघि उनीहरूबीच औपचारिक भेटवार्ता भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार राष्ट्रपति शीले वार्तामा नेपालको आर्थिक सामाजिक विकासमा सहकार्य र सहयोग गर्न चीन तयार रहेको सन्देश दिएका छन्। प्रधानमन्त्री प्रचण्डले चीन र नेपालबीच विगत लामो समयदेखिको ऐतिहासिक सम्बन्धको चर्चा गर्दै अहिलेको परिस्थितिमा शीले अघि सारेका नवीनतम अवधारणा यस क्षेत्रको शान्ति र प्रगतिका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। उनले नेपालले एक चीन नीतिप्रतिको प्रतिबद्धता व्यवहारबाटै पुष्टि गरेको बताउँदै नेपालले स्वतन्त्र र असंलग्न परराष्ट्र नीति अङ्गीकार गरेको र यो वा त्यो नामका कुनै पनि सैन्य रणनीतिक योजनामा सामेल हुन नसक्ने प्रश्न पारे। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रचण्डले चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाको अवधारणाले नेपालको पूर्वाधार विकासमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्ने भएकाले यसअघि नै नेपालले सहमति जनाइसकेको स्मरण। ताइवानका रक्षा मन्त्रीले वरपरका क्षेत्रमा चिनिया सैन्य गतिविधि बढिरहेको विषयमा चेतावनी दिएका छन्। उनले भने ताइवान सरकार चिन्तित रहेको छ कि सानो झिल्काले पनि ठूलो लडाईँलाई प्रज्वलित गर्न सक्दछ। ताइवानका रक्षा मन्त्री चिउ कुओ चेङले स्थिति नियन्त्रण बाहिर जाने खतरा रहेको बताएका छन्। केही समयदेखि चीनले ताइवान वरपरका क्षेत्रमा युद्धपोत, ड्रोन र लडाकु विमानहरू तैनाथ गर्दै आएको छ। चीनले ताइवान एउटा छुट्टिएको प्रान्त भएको दाबी गरेको छ र एक दिन उसले बल प्रयोग गरेर भए पनि यसलाई आफ्नो मुख्य भूमिमा गाभ्ने बताएको छ। साताव्यापी भ्रमणका लागि हिजो चीन पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज चीनको राजधानी बेजिङ पुग्ने कार्यक्रम रहेको छ। बेजिङमा आज हुने नेपाल चीन बिजनेस समिटको कार्यक्रमलाई प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। चीन स्थित नेपाली राजदूतावासको समन्वयमा नेपाल उद्योग वाणिज्य महासङ्घ
र चिनिया उद्योगी व्यवसायीहरूको संस्था CCPIT-ले सो सम्मेलनको आयोजना गरेका छन्। उक्त लगानी सम्मेलनमा नेपाल र चीनका 100 भन्दा बढी उद्योगी व्यवसायी सहभागी रहने जनाइएको छ। उक्त सम्मेलनका क्रममा नेपाल र चीनबीच लगानीका क्षेत्र पहिचान गर्नुका साथै नेपालमा लगानी प्रवर्धनका विषयमा आवश्यक छलफल हुने बताइएको छ। आज नै चीनका लागि नेपाली राजदूत विष्णुपुकार श्रेष्ठले प्रधानमन्त्री र चीन भ्रमणमा रहेको नेपाली प्रतिनिधिमण्डलको सम्मानमा आयोजना गर्ने रात्रि भोजमा सहभागी हुने कार्यक्रम रहेको छ। त्यस्तै प्रधानमन्त्री दाहालले चीनको नेसनल पिपुल्स काङ्ग्रेसको स्थायी समितिका अध्यक्ष चाओ लिजीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भोलि नै प्रधानमन्त्री दाहालले चिनिया समकक्षी प्रधानमन्त्री ली छ्याङसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। सोही दिन नेपाल चीनका विविध सहयोग सम्झौतामा हस्ताक्षर पनि हुने कार्यक्रम रहेको छ। उक्त द्विपक्षीय भेटवार्ता र दुई देशबीचको सहयोग सम्झौतामा हस्ताक्षर गरेपछि प्रधानमन्त्री दाहाल चीनको छोङछिङ महानगरपालिकामा चीनले कृषि र औद्योगिक क्षेत्रमा गरेको विकासको अवलोकन गर्ने कार्यक्रम रहेको छ। उक्त महानगरमा आधुनिक कृषि प्रणालीका साथै चीनले अपनाएको आधुनिक खेती प्रणालीबारे प्रधानमन्त्रीले जानकारी लिने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहाल नेपालसँग सिमाना जोडिएको चीनको तिब्बत स्वशासित क्षेत्रको भ्रमणमा पनि जाने कार्यक्रम रहेको छ। तिब्बतमा रहँदा उनले त्यहाँका उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहाल आफ्नो प्रतिनिधिमण्डलसहित यही असोज 13 गते नेपाल फर्कने कार्यतालिका रहेको छ। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी भएर न्युयोर्कबाट हिजो बिहान वाङचाउ सहरमा अवतरण गरेका थिए। प्रचण्ड सोही सहरमा आयोजना गरिएको 19औं एसियन गेमको समुद्घाटन समारोहमा पनि सहभागी भएका थिए। वाङचाउमा नै प्रधानमन्त्री दाहाल चिनिया राष्ट्रपति सी जिनपिङले आयोजना गरेको दिवा भोजमा सहभागी भएका थिए भने हिजो नै प्रधानमन्त्रीले चिनिया राष्ट्रपति सीसँग भेटवार्ता गरेका छन्। साउदी अरबका विदेश मन्त्रीले भारतको जम्मू काश्मीरका मुस्लिम समुदायप्रति एकबद्धता व्यक्त गरेका छन्। अल अरेबिया समाचारका अनुसार मन्त्रीले मुस्लिम पहिचान र अस्मिता कायम राख्न साउदी अरब मुस्लिम जनताको साथमा रहेको बताएका छन्। साउदी प्रेस एजेन्सीका अनुसार राजकुमार फैसन बिल फरहान बिल अब्दुल्लाहले बुधबार यी कुराहरू भनेका हुन्। इस्लामिक सहयोग सङ्गठन OICले जम्मू काश्मीरको सम्पर्क समूहको बैठक बोलाएको थियो। यो भेट न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकका क्रममा भएको हो। ती मन्त्रीले भने साउदी अरबले यस क्षेत्रमा कुनै पनि प्रकारको द्वन्द्व हुन नदिन मध्यस्थताका लागि सबै पक्षसँग कुरा गरिरहेको छ र अन्तर्राष्ट्रिय नियम बमोजिम शान्तिपूर्ण समाधानका लागि काम गरिरहेको छ। प्रधान सेनापति प्रभुराम शर्मा 13औं इन्डो प्यासिफिक सम्मेलनमा सहभागी हुन भारतको नयाँ दिल्ली जाँदैछन्। भारतको नयाँ दिल्लीमा 8 देखि 10 असोजसम्म हुने सम्मेलनमा सहभागी हुन शर्मा आइतबार त्यसतर्फ जान लागेका हुन्। नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले सम्मेलनमा नेपालको नियमित सहभागिता रहँदै आएको र यसपटकको सहभागिता पनि त्यसैको निरन्तरता रहेको बताएका छन्। भारत र संयुक्त राज्य अमेरिकाका सेनाहरूको सह-आयोजनामा सञ्चालन हुने सम्मेलनमा सहभागी भई प्रधान सेनापति नेतृत्वको टोली 11 असोजमा स्वदेश फर्कने कार्यक्रम रहेको छ। पहिले प्यासिफिक कमान्ड भनिने यो सङ्गठनलाई गएको 4 वर्षदेखि इन्डो प्यासिफिक भनिएको छ। इन्डो प्यासिफिक अमेरिका सहितका देशहरूको सैन्य रणनीति हो। सम्मेलनमा सहभागी हुन प्रधान सेनापति शर्मालाई भारतीय सेना अध्यक्ष मनोज पाण्डेले निमन्त्रणा पठाएका थिए। प्रधान सेनापति शर्मा नेतृत्वको टोलीमा उपरथी योगराज शर्मा, महासेनानी वसन्त बहादुर गौतम र सेनाका प्रमुख सुबेदार रत्नबहादुर थापा मगर पनि सहभागी हुने नेपाली सेनाले जनाएको छ। उपरथी शर्मा र सेनानी गौतम इन्डो प्यासिफिक सम्मेलनसँगै आयोजना हुने 47औं इन्डो प्यासिफिक आर्मिज म्यानेजमेन्ट सेमिनार IPSCCमा पनि सहभागी हुनेछन्। सम्मेलनमा 35 मुलुकका सैन्य प्रतिनिधिमण्डल सहभागी हुनेछन्। नेपाल, भारत, अमेरिका, अस्ट्रेलिया, बङ्गलादेश, इन्डोनेसिया, जापान, मलेसिया, भुटान, ब्रुनाई, कम्बोडिया, कोरिया, मालदिप्स, मङ्गोलिया, म्यानमार, न्युजिल्यान्ड लगायत 15 देशका प्रधान सेनापतिहरू नै सम्मेलनमा सहभागी हुने कार्यक्रम रहेको छ। अमेरिकाले युक्रेनलाई लामो दूरीमा प्रहार गर्ने क्षमताका मिसाइल प्रदान गर्ने भएको छ। राष्ट्रपति जो बाइडेनले युक्रेनलाई लामो दूरीका मिसाइल चाँडै उपलब्ध गराउने योजना बनाएको बताएका हुन्। युक्रेनी राष्ट्रपतिसँग वासिङ्टनमा भेटवार्ता गरेपछि कियेभलाई रुसका भित्री भागसम्म प्रहार गर्ने क्षमताका हतियार दिने निष्कर्षमा उनी पुगेको बताइएको छ।
यसैबीच युक्रेनले शुक्रबार प्रहार गरेको मिसाइलले रुसको ब्ल्याक सी फ्लिटको मुख्यालयमा क्षति गरेको छ। एक युक्रेनी सैन्य स्रोतका अनुसार सेवास्टोपोल बन्दरगाहमा बेलायत र फ्रान्सले प्रदान गरेका स्टर्म स्याडो मिसाइल आक्रमण गरिएको हो। यी मिसाइल बढीमा 102 किलोमिटर परसम्म प्रहार गर्ने क्षमताका रहेका छन्। पन्जाबी मूलका क्यानाडाली सिखको हत्यामा भारतीय गुप्तचर संस्थाका कर्मचारीको संलग्नता रहेको विवरण गुप्तचरहरूबाटै प्राप्त भएका क्यानाडाका एकजना अधिकारीले बताएका छन्। भारतको बाह्य खुफिया संस्थाका कर्मचारीहरूमाथि निरन्तर गरिएको गुप्तचरीबाट उनीहरूको पोल खुलेको उनले एसोसिएटेड प्रेसलाई बताएका छन्। क्यानाडामा रहेको भारतीय कूटनीतिज्ञ र खुफिया एजेन्सीका अधिकारीहरूको संलग्नतामा 45 वर्षीय पृथकतावादी नेता हरदीप सिंह निज्जरको हत्या भएको सूचना अमेरिका, बेलायत, अस्ट्रेलिया, न्युजिल्यान्ड र क्यानाडा संलग्न साझेदार खुफिया समूह फाइभ आइजले उपलब्ध गराएको नाम उल्लेख नगर्ने शर्तमा ती अधिकारीले बताएका छन्। उनले हत्याको सूचना कुन देशको जासुसी संस्थाबाट प्राप्त भएको हो भन्ने बारेमा भने केही उल्लेख गरेका छैनन्। हत्यामा भारतीय कूटनीतिज्ञ एवं जासुसको संलग्नता रहेको समाचार सबैभन्दा पहिले क्यानाडाको प्रसारण संस्था क्यानाडा ब्रोडकास्टिङ कर्पोरेसनले सार्वजनिक गरेको थियो। भारतले क्यानाडाका नागरिकलाई भिसा नदिने निर्णय गरेपछि हत्यामा भारतको हात रहेको गुप्तचर निकायबाट प्राप्त विवरण बाहिर आएको हो। भारतले नयाँ दिल्लीमा रहेका क्यानाडाली कूटनीतिक कर्मचारीको सङ्ख्या घटाउन भनेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले गत सोमबार पृथकतावादी नेता हरदीप सिंह निज्जरको हत्याको पछाडि भारत सरकारको हात रहेको आरोप लगाएपछि भारत क्यानाडा सम्बन्धमा तनाव उत्पन्न भएको छ। क्यानाडाको संसदमा प्रधानमन्त्री ट्रुडोले आफ्नो देशको राष्ट्रिय सुरक्षा अधिकारीहरूले निज्जरको हत्यामा भारत सरकारका एजेन्टहरू संलग्न रहेका विश्वसनीय प्रमाणहरू रहेको जानकारी दिएको बताएका थिए। क्यानाडाका प्रधानमन्त्री र विदेश मन्त्रीले लगाएको आरोपलाई भारतको विदेश मन्त्रालयले अस्वीकार गर्दै दुवै नेताका भनाइलाई बेतुक बताएको थियो। शनिबार दिउँसो खुकुरी प्रहारबाट दाङ तुलसीपुर उपमहानगरपालिका 11 बेलटाकुरीकी 43 वर्षीय रिता लामिछानेको मृत्यु भयो। छिमेकी 42 वर्षीय टेकबहादुर हमालले दिउँसो 2 बजे खुकुरी प्रहार गर्दा आफ्नै घर नजिकै उनको घटनास्थलमै ज्यान गयो। हमालले प्रहार गरेको खुकुरीको चोटले अरू 2 जना गम्भीर घाइते भएका छन्। गम्भीर घाइते हुनेमा स्थानीय अन्दाजे 65 वर्षीय कमला कुमारी हमाल र उनका छोरा 45 वर्षीय वीरबहादुर हमाल रहेका छन्। घाइते कमला कुमारीको टाउकोमा गहिरो चोट लागेको छ। उनलाई उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज कोहलपुर लगिएको छ भने अर्का घाइते वीरबहादुरको हातमा चोट लागेको छ। उनको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। खुकुरी प्रहार गर्ने टेकबहादुर हमाललाई शनिबार दिउँसो प्रहरीले नियन्त्रणमा लिएको छ। उनलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका डिएसपी ठाकुर पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार हमाल दिउँसो घरबाट खुकुरी लिएर निस्किएका थिए। उनले बाटोमा जसलाई भेट्यो उसैलाई अन्धाधुन्द खुकुरी प्रहार गरेका थिए। डिएसपी पोखरेलका अनुसार टेकबहादुरले आफूलाई देउता चढेको भन्दै स्थानीयमाथि खुकुरी प्रहार गरेका थिए। सो क्रममा टेकबहादुरले भेटेका लामिछाने वीरबहादुर हमाल र कमला कुमारी हमाललाई खुकुरी प्रहार गरेका उनले बताए। उनका अनुसार घाइते 2 जना टेकबहादुरको छिमेकी भएको खुलेको छ। हत्याको कारण कुनै ऋषिबी नभएर देउता चढेको भन्दै अन्धाधुन्द प्रहार गरेको देखिन्छ। उनी भन्छन् घटनाको अनुसन्धानमै छौँ, बाँकी कुरा पछि आउला। जिल्ला प्रहरी कार्यालय दाङका डिएसपी जनकबहादुर मल्लका अनुसार टेकबहादुरको मानसिक स्वास्थ्य चेक जाँच भइरहेको छ। त्यसपछि मात्र केही कुरा बताउन सकिने बताइएको छ। स्थानीय बासिन्दाका अनुसार टेकबहादुर केही महिना अघि भारतबाट फर्केका थिए। उनले घरमा कुखुरा पालन गरेका थिए। नाइजेरियाको उत्तरपश्चिमी राज्यको जम्फारा राज्यको एक विश्वविद्यालय र आसपासमा बन्दुकधारीले आक्रमण गरी कम्तीमा 24 छात्रसहित 30 जनाभन्दा बढीलाई अपहरण गरेको त्यहाँका बासिन्दाले शनिबार बताएका छन्। जाम्फारा राज्यको राजधानी गुसाउ बाहिर रहेको एक सङ्घीय विश्वविद्यालयको किनारमा रहेको साबन गिडा गाउँमा शुक्रबार अपराधिक लुटेरा समूहका दर्जनौं बन्दुकधारीले आक्रमण गरी 3वटा महिला छात्रावासमा पसेर त्यहाँ बस्नेहरूलाई लगेको स्थानीयले बताएका छन्। साबन गिडाका बासिन्दा सहबी मौसाले भने लुटेराहरू मोटरसाइकलमा आएका र सरासर झ्यालहरू फोरेर होस्टेलका कोठाहरूमा पसेका थिए।
आक्रमणपछि अनलाइनमा सेयर गरिएको एउटा भिडियोमा एउटा होस्टेलको कोठामा तोडफोड गरिएको र झ्यालहरू फुटाइएको वा भत्काइएको देखाइएको छ। जामफारा राज्यका प्रहरी प्रवक्ता याजिद अबुक करले आक्रमणको पुष्टि गरे पनि विस्तृत विवरण दिन अस्वीकार गर्दै बन्दीहरूलाई मुक्त गर्न सुरक्षाकर्मीले काम गरिरहेको बताएका छन्। सेनाका एक अधिकारीका अनुसार नजिकैको सहर साफ नजिकैको जङ्गलमा आक्रमणकारीहरूसँग भिडन्त भएको र समाचार तयार पार्दासम्म सैन्य कारबाही जारी रहेको छ। उत्तर पश्चिमी र मध्य नाइजेरियाका धेरै राज्यहरूमध्ये जामफारा पनि एक हो, जसलाई डाकुहरूले आतंकित पारेका छन्, जसले गाउँहरूमा आक्रमण गर्दछन्, बासिन्दाहरूलाई मार्दछन् र अपहरण गर्छन् र उनीहरूलाई लुटेपछि घरहरू जलाउँछन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।